प्रमुख निर्वाचन आयुक्तले केही दिनमा ठूलै भूकम्प आउन सक्ने भन्दै दिएको टिप्पणीले उम्मेदवारी दिएका शीर्ष नेताहरूलाई पनि आतंकित पारेको होला। माधव कुमार नेपाललाई कारबाही सिफारिस गरेको भनिएका बेला त्यसको प्रतिक्रिया स्वरूप निर्वाचन आयुक्तको यस्तो प्रतिक्रिया आएपछि कतै कुनै ठूलै नेतालाई आयोगले कारबाही त गर्ने होइन भन्ने आशंका हुन थालेको छ। तर माधव नेपाल पछि पनि शीर्ष नेताहरूले एक पछि अर्को गर्दै प्रलोभन सहितको भाषण गर्न थालेका छन्। यस्तोमा कुनै एक नेतालाई कारबाही गर्न आयोगलाई पनि सहज हुने छैन। नमस्कार, म शान्ति गिरी, यो हो न्यूज या टुडे। निर्वाचनका बेला दलहरूले निकै आकर्षक घोषणापत्र सार्वजनिक गर्दै आएका छन्। जनतालाई लोभ्याउनका लागि ल्याइने यस्ता घोषणापत्रको कार्यान्वयन पक्ष भने ज्यादै फितलो रहेको छ। जनताको मतबाट सत्तामा पुगेपछि दलहरूले निर्वाचनका बेला गरेका बाचा भुल्दै आएका छन्। पछिल्लो समय दलहरूले घोषणापत्रलाई कार्यान्वयन गर्न नसक्दा घोषणापत्र जनता झुक्क्याउने ललिपप बन्दै आएका छन्। आगामी मंसिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारीमा राजनीतिक दलहरू जुटेका छन्। दलहरू आफ्नो विजय सुनिश्चित गर्न गठबन्धन, तालमेल र नयाँ एजेन्डाका साथ लागि परेका छन्। चुनावी घोषणा पत्र दलहरूको सिद्धान्त, उद्देश्य र योजना समेटिएको लिखित बाचा हो। त्यसैका आधारमा नागरिकले मत दिन्छन्। अहिले राजनीतिक दलहरूले लोकप्रिय नभएर समाजवादको आधार तयार पार्ने कार्यक्रम, चुनावी एजेन्डा बनाउने कसरत गरिरहेका छन्। तर राजनैतिक एजेन्डाहरूको उचित व्यवस्थापन र कार्यान्वयन नहुँदा एजेन्डाहरू ओझेलमा परेका छन् र कमजोर बन्दै गएका छन्। घोषणापत्र भनेको राजनैतिक दलहरूले जनतासँग विकास निर्माणका काम पूरा गर्ने प्रतिबद्धता हो। तर पटक पटक जनताले विश्वास गरेर जिताएका व्यक्तिहरू पदमा पुगेपछि घोषणापत्रको व्यवस्था गरेपछि अहिले जनताले घोषणापत्रमा विश्वास गर्न छाडिसकेका छन्। निर्वाचनको समयमा राजनीतिक दलहरूले मतदाता रिझाउनकै लागि घोषणापत्रमा लोकप्रिय एजेन्डा ल्याएर जनतालाई झुटा सपना देखाउँछन्। जनता सामु पूरा नहुने कबोल गरेका दलहरूले चुनावी घोषणापत्र जस्तो महत्त्वपूर्ण संकल्पलाई कागजको खोस्टो बनाइरहेका छन् र सधैँ मतदातालाई झुक्याउने अवसर पाइरहेका छन्। यो अहिलेको हाम्रो कार्यकालमा यो समयभित्र हामी यी काम गर्छौं। पहिलो वर्ष यी काम गर्छौं, दोस्रो वर्ष यो काम गर्छौं, तेस्रो वर्ष यो काम गर्छौं र हाम्रो कार्यकालभित्रमा हामीले यति काम गरिसक्छौं भनेर जनतामा गरिने, जनतासँग गरिने प्रतिबद्धता पत्र हो। घोषणा पत्र भनेको प्रतिबद्धता पत्र हो, जनतासँग गरिएको प्रतिबद्धता हो। तर यहाँ घोषणा पत्रहरू भनेको चाहिँ नि जनतालाई झुक्क्याउने हो भन्ने कुरा जनताले बुझिसकेका छन्। गत साउनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनका लागि चुनावी एजेन्डा खोज्नै नपर्ने बताएका छन्। उनले समृद्ध नेपाल, सुखी नेपाली आफ्नो पार्टीको मुख्य एजेन्डा रहेको बताएका हुन्। एमालेको 2074 को घोषणा पत्रमा प्रमुख नारा समृद्धि, समानता र सबल राष्ट्रको आधार गाउँदेखि केन्द्रैसम्म एमालेको सरकार थियो। नारामा जस्तै मतदाताले एमालेलाई गाउँदेखि केन्द्रैसम्म सरकारमा पुर्याए। एमालेले प्रतिबद्धता पूरा गर्ने राम्रो अवसर पनि पाएको थियो। तर बाचा पूरा गर्नु त परको कुरा, एमाले त्यसको छेउछाउ पनि पुग्न सकेन। 5 वर्षभित्र सबै राजमार्गको विस्तार र स्तर उन्नति गर्न आधुनिक प्रविधि प्रयोग गर्ने एमालेको घोषणा पत्रमा सार्वजनिक गरिएको थियो। तर काठमाडौँ मुगलिन, नारायणगढ बुटवल, पासाङ लामु राजमार्ग सहित थुप्रै प्रमुख राजमार्गहरूको दुरअवस्था अहिले पनि उस्तै छ। रेल सपना बाँडेर निर्वाचनमा सबैको ध्यान खिचेको एमालेले बाचा फर्केर हेर्दा पूर्व पश्चिम बाहेक अन्य रेलमार्गको विस्तृत अध्ययन समेत गरेको छैन। घोषणा पत्रमा कृषि उत्पादन बढाउन तमोर मोरङ ड्राइभर्सन सिंचाई आयोजनाको अध्ययन निर्माण अघि बढाइने भने पनि यसबारे केही काम भएको छैन। 2 वर्षभित्र राष्ट्रव्यापी नापी वैज्ञानिक भूमि सुधार सहित नेपाललाई आधारभूत खाद्यान्न तथा माछा, मासु, अन्डा र दूधमा आत्मनिर्भर बनाउने एमालेको घोषणा पत्रमा उल्लेख थियो। तर आर्थिक वर्ष 2078-79 मा 47 अर्ब 57 करोड रुपैयाँको चामल मात्रै आयात भएको छ र यी कार्यक्रम कार्यान्वयनको कुनै विवरण सरकारसँग छैन।
2074 सालमा नेपाली कांग्रेसले एमालेकै हाराहारीमा 266 स्थानीय तहमा नेतृत्व जितेको थियो। कांग्रेसले एक दशकभित्र वार्षिक दोहोरो अङ्कमा आर्थिक वृद्धि दर हासिल गरी मध्यम आय भएको मुलुक बन्ने वर्ष नै 3 देखि 5 लाखसम्म रोजगारी सृजना गर्ने घोषणा गरेको थियो। तर 5 वर्षसम्म यो कल्पनामै सीमित रह्यो। अहिले पनि लाखौं युवाहरू रोजगारीका लागि विदेशिन बाध्य छन्। मुलुकको कहाली लाग्दो बेरोजगारीको समस्या अझै समाधान हुन सकेको छैन। गरिबी र बेरोजगारीमा पिल्सिएका जनतालाई कांग्रेसको लोकप्रिय कार्यक्रमले पटक्कै छोएन। कांग्रेसले 2074 सालमै आगामी 10 वर्षमा वार्षिक 32 लाख पर्यटक भित्राउने भनेर घोषणा गरेको थियो। तर आर्थिक वर्ष 2078-79 को अन्तिमसम्म वार्षिक 1,50,000 मात्रै पर्यटक भित्रिएका छन्। ट्राफिक जाम र भिड व्यवस्थापनसँगै शहरी प्रदूषण नियन्त्रण गरिने कांग्रेस घोषणा पत्रमा उल्लेख थियो। तर अहिले पनि जनताले भने सवारी चापको समस्या झेल्दै आएका छन्। शहरमा बढ्दै गएको वायु प्रदूषण, ध्वनि प्रदूषण, फोहोर मैला र ढलको अझै पनि व्यवस्थापन हुन सकेको छैन। निर्वाचनको समयमा ल्याइएका बाचा पूरा नगरेका नेताहरूलाई जनताले मतदान गरी पदमा पुर्याउँछन्। 2048 सालदेखि अहिलेसम्म जनतालाई गरेका बाचा पूरा नगरे पनि जित हासिल गरेपछि नेताहरूले घोषणापत्रमा जे लेख्दा पनि हुन्छ, जनताले मत दिएर जिताइहाल्छन् भन्ने धारणा राख्छन् र जनताको मतको कदर हुँदैन। तर अब भने जनता पनि सचेत हुनुपर्छ। अघिल्लो निर्वाचनमा घोषणापत्रमा भएका काम कति सक्नुभयो भनेर जनताले प्रश्न गर्न सक्नुपर्छ। कांग्रेसले 3 वर्षभित्र एउटा रासायनिक मल कारखाना खोल्ने भनेको थियो। तर अहिले पनि जनताले समयमा मल पाउन सकेका छैनन्। किसानले समयमा मल नपाउँदा कृषि उत्पादन बढ्न नसक्दा नेपाल कृषिमा आत्मनिर्भर बन्न सकिरहेको छैन। कांग्रेसका यी लोकप्रिय घोषणापत्र कागजमै सीमित रहेर जनताको विश्वास गर्ने आधार पनि गुम्यो। 48 सालबाट बाचा गर्दै पूरा नगर्दै लड्दै जित्दै बाचा गर्दै 30 वर्षसम्म लगातार 35 वर्षसम्म लगातार उनीहरू जितिरहेका छन्। भनेपछि उनले पनि बुझे घोषणा पत्रमा हामीले जे लेख्दा नि हुन्छ, जनताले मत चाहिँ हामीलाई दिन्छन्, घोषणा पत्रका लागि होइन। अब यस्तो जनमत बन्नु पर्यो कि अघिल्लो निर्वाचनमा उहाँहरूले वितरण गरेका घोषणा पत्रलाई हेरेर तपाईहरुले घोषणा पत्रमा कुन कुन काम गर्नुभयो, यो काम गर्नुभयो, यो गर्नुभयो, यो गर्नुभयो के गर्नु भएन भनेर रेजा लगाएर मूल्याङ्कन गरेर मतदान गर्न सक्दिने त्यो खालको जनता पनि भइदिएन। नेकपा माओवादी केन्द्रले स्थानीय निर्वाचनको समयमा गाउँ गाउँमा स्वस्थ पिउने पानी, सुत्केरी महिला र शिशुलाई भत्ता, एकल महिला र 60 वर्ष पुगेका नागरिकलाई निवृत्ति भरण र गाउँमा फ्री वाइफाई जस्ता मतदाता लोभ्याउने घोषणाको पनि कार्यान्वयन भएन। यसबाट प्रतिबद्धता पत्र झुटको पुलिन्दा मात्र भएको पुष्टि हुन्छ। सबै विद्यालय, प्रशासनिक भवन, सभा भवन, हुलाक कार्यालय र सेवा केन्द्रमा निशुल्क इन्टरनेट सुविधा, 5 वर्षमा देशभरि निशुल्क वाइफाई सेवा पनि योजनाविहीन घोषणामै सीमित रह्यो र तराई मधेस तथा पहाडी जिल्लाका स्थानीय तहको ओडा केन्द्रसम्म 2 वर्षभित्र ब्रोडब्यान्ड इन्टरनेट सुविधा पनि अपुरै रह्यो। शहरी क्षेत्रमा तत्काल सर्वसुलभ खानेपानी र फोहोर मैलाको व्यवस्थापन, अव्यवस्थित बसोबास र सुकुम्बासी समस्याको समाधान लगायतका सपना माओवादीको प्रतिबद्धता पत्रमा प्रशस्त थिए। तर अहिलेसम्म पनि माओवादीको लोकप्रिय घोषणा पत्रमा लेखिएका सुनौला अक्षरले जनताको जीवनस्तरमा केही परिवर्तन आएको छैन। दलहरूले निर्वाचनको समयमा मत प्रभावित पार्नका लागि ल्याइएका महत्त्वाकांक्षी घोषणा पत्र झुटको खेती हो भनेर अब जनताले पनि बुझिसकेका छन्। निर्वाचनको समयमा घोषणा पत्रमा लेखिएका र जनतामा ल्याइएका बाचा पूरा नगर्ने दल र उम्मेद्वार नागरिकको नजरमा अविश्वसनीय ठहर्छन्। तर नेपालमा चाहिँ राजनीतिमा नैतिकता र जवाफदेही कमजोर भएकाले चुनावी घोषणा पत्रको यस्तो हविगत भएको हो। बाचा पूरा नगरे पनि दण्डित हुनु नपर्ने भएकाले राजनीतिक दलहरूले हावादारी घोषणापत्र सार्वजनिक गर्छन्। मतदाताले अघिल्लो पटकको प्रतिबद्धता किन पूरा नगरेको भनेर र्याखर्याक्ती नपारुन्जेल यस्तै नेताहरूले जनताको आँखामा छारो हाल्ने काम गरि नै रहन्छन्। तिहार भन्ने बित्तिकै भाइ मसलाको पनि चर्चा हुने गरेको छ। भाइ मसला अर्थात् ड्राई फ्रुट्स, यसमा काजु, किसमिस, ओखर, छोकडा, नरिवल लगायत हुन्छन्।
भाइ टिकाको दिन चेलीले माइतीको भागमा भाइ मसला दिने गर्दछन्। आफ्ना माइतीको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै चेलीले भाइ मसला सहित थरी थरीका परिकार दिने गर्दछन्। भाइ टिकामा प्रयोग हुने भाइ मसलाको पनि विशेष महत्त्व रहेको छ। तिहार लागेसँगै मसला पसलहरूमा भाइ मसला किन्नेको भिड बढ्न थालेको छ। शनिबारदेखि यमपञ्चक सुरु भएसँगै बजारमा भाइ मसला किन्नेको भिड झनै बढेको देखिन्छ। भाइ मसला अर्थात् ड्राई फ्रुट्स, यसमा काजु, किसमिस, ओखर, छोगडा, नरिवल लगायतका हुन्छन्। भाइ टिकाको दिन चेलीले माइतीको भागमा भाइ मसला दिने गर्दछन्। आफ्ना माइतीको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै चेलीले भाइ मसला सहित थरी थरीका परिकार दिने गर्दछन्। राजधानीको पुरानो तथा व्यस्त व्यापारिक थलो असन, न्यू रोड, भोटाहिटी लगायतका ठाउँमा भाइ मसला किन्नेको भिड बाक्लो देख्न सकिन्छ। सानातिना फुटपाथ पसलमा पनि भाइ मसला किन्नेको भिड उत्तिकै बाक्लो देख्न सकिन्छ। तिहारमा प्रयोग हुने भाइ मसलाको प्रयोगले शारीरिक विकासका साथै रोगसित लड्न सक्ने क्षमतामा समेत वृद्धि गर्ने चिकित्सक बताउँछन्। साथै भाइ मसलामा दिइने खानेकुराले कोलेस्ट्रोल समेत नियन्त्रण गर्ने चिकित्सकहरूको भनाइ छ। तिहारमा मुख्यतया प्रयोग हुने भाइ मसला र तिनको महत्त्व यस प्रकार छ। ओखर भाइ मसलाका रूपमा तिहारमा ओखरको प्रयोग धेरै हुन्छ। ओखर सामान्यतया सबैको स्वास्थ्यको लागि लाभदायक मानिन्छ। ओखरमा एन्टिअक्सिडेन्ट नामक तत्त्व हुन्छ जसले कपाल तथा छाला सम्बन्धी समस्याबाट मुक्ति मिल्नुका साथै बढ्दो उमेरमा हुने चाउरीपनाबाट छुटकारा पाउन सकिन्छ। त्यस्तै ओखरमा पाइने फाइबरले पाचन क्रियालाई बलियो बनाउँछ। साथै यसको नियमित सेवनले कब्जियत सम्बन्धी समस्याबाट मुक्ति मिल्नुका साथै मृगौलामा पत्थरी हुनबाट जोगाउँछ। ओखरको सेवनले मुटुको मांसपेशीमा हुने कमजोरी, दम, अर्थराइटिस, एक्जिमा, पत्थरी लगायत क्यान्सरसँग लड्ने क्षमता प्रदान गर्दछ। काजुमा ओलिक एसिड हुन्छ जसले मुटुलाई स्वस्थ र बलियो राख्दछ। यसका अतिरिक्त काजुमा पाइने विभिन्न तत्त्वले मुटुका मांसपेशीलाई बलियो बनाउन मद्दत गर्दछ। त्यस्तै काजुको सेवनले शरीरमा इन्सुलिनको मात्रा बढाउँछ जसले गर्दा डायबिटिज नियन्त्रित अवस्थामा रहन्छ। काजुमा पाइने कार्बोहाइड्रेट, प्रोटिन, आइरन, जिंक, म्याग्नेसियम, कपर आदिले हड्डी, दाँत आदिलाई बलियो बनाउनुका साथै शरीरका सबै प्रणालीलाई चुस्त राख्न सहयोग पुर्याउने गर्दछ। किसमिस तिहारमा भाइ मसलाका रूपमा किसमिस पनि दिने प्रचलन छ। अंगुरलाई सुकाएर बनाइने किसमिस मानव स्वास्थ्यका लागि धेरै नै फाइदाजनक मानिन्छ। किसमिसलाई आइरनको राम्रो स्रोत मानिन्छ। यो रक्त अल्पता एवं कब्जियत हटाउन सहयोगी हुन्छ। किसमिसमा रहेको आइरन, पोटासियम, क्याल्सियम, म्याग्नेसियम तथा अधिक मात्रामा फाबर हुने गर्दछ। किसमिसमा पाइने यी तत्त्व मुटु रोगीका लागि निकै उपयोगी मानिन्छन्। त्यस्तै कोलेस्ट्रोल घटाउन, छालामा चमक ल्याउन पनि किसमिस निकै राम्रो मानिन्छ। त्यसमा पनि कुनै पनि रोगको उपचारपछि रिकभरी पिरियडमा किसमिसको सेवन लाभदायी मानिन्छ। बदाम भाइ मसलामा बदाम पनि नभई नहुने खाद्य पदार्थ मानिन्छ। बदामलाई पनि स्वास्थ्यका लागि निकै फाइदाजनक रूपमा लिइन्छ। बदाम वनस्पतिक प्रोटिनको भरपूर स्रोत पनि हो। बदामको सेवनले रक्तकोष तथा हेमोग्लोबिनको विकासमा सहयोगी हुन्छ। नियमित बदाम खानाले खानापछि बढ्ने सुगरको मात्रामा कमी ल्याउँछ। साथै मधुमेह र मुटुको रोगको उपचारमा समेत मद्दत गर्दछ। बदाममा यस्तो पोषक तत्त्व पाइन्छ जसले स्मरण शक्ति बढाउन र मस्तिष्कको विकासको लागि पनि फाइदा पुर्याउने गर्दछ। नरिवल भाइ मसलामा दिदीबहिनीले नरिवलको पनि प्रयोग गर्ने गर्दछन्। नरिवल स्वास्थ्यका दृष्टिले अति उपयोगी फल हो। ढिलो गरी पाचन हुने, मूत्राशय शोधक, ग्राही, पुष्टिकारक, बलवर्धक, रक्त विकार नाशक, दाह शामक, वातपित्त नाशकको रूपमा नरिवललाई लिइन्छ। त्यस्तै नरिवलमा भिटामिन ए, बी, सी सँगै प्रोटिन, क्याल्सियम र फलाम पाइन्छ। यी सबै तत्त्व शरीरका लागि निकै उपयोगी हुन्छन्। पेस्ता पनि भाइ मसलामा दिने चलन छ। यो शरीरको लागि निकै फाइदाजनक हुन्छ। पेस्तामा भिटामिन ई पाइन्छ। यसले छालालाई युभी ड्यामेजबाट सुरक्षा प्रदान गर्नुका साथै छालाको क्यान्सर तथा उमेर अघि नै देखिने चाउरीपनामा राहत दिन्छ। पेस्ताले हृदयघातबाट बचाउँदछ। सन्तुलित रक्त सञ्चालनका लागि समेत पेस्ता उपयोगी मानिन्छ। यो हेमोग्लोबिन निर्माणका लागि आवश्यक हुन्छ। पेस्तामा प्रशस्त मात्रामा एन्टिअक्सिड पाइने गर्दछ। यसमा मानव स्वास्थ्यका लागि आवश्यक फाइबर पनि हुन्छ। पेस्ताको नियमित सेवनले मस्तिष्क तेज हुनुका साथै रोग प्रतिरोधात्मक क्षमताको विकास हुन्छ। यसको सेवनले हार्ट अट्याकको जोखिम घटाउँदछ। यसका साथै भाइ मसलामा विभिन्न थरीका मिठाईहरू, सुपारी, हाँडे लगायत पनि समावेश गरिन्छन्।
अहिले बजारमा पाइने अधिकांश भाइ मसला विदेशबाट आयात हुने गरेका छन्। यसको उत्पादन स्वदेशमै बढाउन सकिए भाइ मसलाका लागि बाहिरिने ठूलो रकम स्वदेशमा नै रोक्न सकिने कतिपय सर्वसाधारणको भनाइ छ। चीनका राष्ट्रपति सी जिनपिङ तेस्रो कार्यकालका लागि चयन भएका छन्। राष्ट्रपति सी चीनका महान नेता माओ त्से तुङपछि चीनकै सबैभन्दा बढी शक्तिशाली नेता बनेका छन्। सठिक निर्णय क्षमता भएका सीले भ्रष्टाचार प्रति शून्य सहनशीलताको नीति लिएका थिए। यस्तै ग्रामीण विकासको लागि उनले अघि सारेका योजनाका कारण पनि सी चिनिया जनतामाझ लोकप्रिय छन्। सी शक्तिशाली रूपमा तेस्रो कार्यकालका लागि चुनिदा पश्चिमा विश्व भने सशंकित भएको छ। सी जिनपिङ तेस्रो पटक चीनको राष्ट्रपति बनेका छन्। कम्युनिस्ट पार्टीको अधिवेशनमा उनी फेरि पार्टीको महासचिवमा निर्वाचित भए। सी जिनपिङ पार्टीको अध्यक्षमा निर्वाचित भएको यो लगातार तेस्रो पटक हो। अब उनी आगामी 5 वर्षसम्म यही पदमा रहनेछन्। 1 दशकदेखि सत्तामा रहेका सी जिनपिङले तेस्रो पटक सत्तामा आएर दशकौंदेखि चल्दै आएको कीर्तिमान तोडेर इतिहास रचेका छन्। उनी अब माओ त्से तुङको बराबर भएका छन्। चिनिया कम्युनिस्ट पार्टीका संस्थापक माओ त्से तुङको निधनपछि कुनै पनि नेता तेस्रो पटक सत्तामा आउन सकेनन्। सी जिनपिङले पार्टीको अध्यक्षमा निर्वाचित भएपछि आफ्नो नयाँ स्थायी समिति पनि घोषणा गरेका छन्। सी जिनपिङको टोलीमा ली कियाङ, साओ लेजी, वाङ हुनिङ, काइके डिङ सोसियाङ र ली सी समावेश छन्, जसमध्ये ली कियाङलाई नयाँ प्रधानमन्त्री बनाइएको छ। उनले ली केकियाङको स्थान ओगटेका छन्। उनले मुलुकले अहिलेसम्म धेरै उपलब्धि हासिल गरेको र अब चीनलाई हरेक हिसाबले आधुनिक समाजवादी राष्ट्र बनाउने तर्फ अग्रसर हुने बताए। गएको 16 अक्टोबरदेखि राजधानी बेजिङमा सुरु भएको महाधिवेशनले सी विचारधारालाई थप मजबुत बनाउने निर्णय गरेको छ। सी विचारधारालाई सीपीसीले सन् 2017मा सम्पन्न 19औं राष्ट्रिय महाधिवेशनबाट स्वीकृत गरिसकेको थियो। यसमा सीले चिनिया विशेषता अनुसारको नयाँ चिनिया समाजवादी समाज निर्माण गर्ने अवधारणा राखेका छन्। महाधिवेशनले 205 सदस्यीय केन्द्रीय कमिटी चयन गरेको छ। महाधिवेशनबाट उच्च तहका 4 जना नेताले अवकाश लिएको चिनिया सरकारी सञ्चार माध्यम सिन्हुवाले जनाएको छ। अवकाश पाउने नेताहरूमा यसअघि पोलिट ब्युरो स्थायी समितिमा रहेका ली खच्याङ, ली चान्सु, वाङ याङ र हान झेन रहेका छन्। अवकाश लिएका ली खच्याङ प्रधानमन्त्री समेत हुन् भने वाङ याङ चीनको पिपुल्स पोलिटिकल कन्सल्टेटिभ कन्फरेन्सको अध्यक्ष हुन्। त्यस्तै ली चान्सु चिनिया जनकांग्रेसका अध्यक्ष हुन् भने हान झेन उपप्रधानमन्त्री हुन्। ग्लोबल टाइम्सका अनुसार आगामी आइतबार बस्ने नवनिर्वाचित केन्द्रीय कमिटी बैठकबाट पोलिट ब्युरो र पोलिट ब्युरो स्थायी समिति चयन गर्नेछ। कस्तो थियो सीको राजनीतिक यात्रा? 1953 जुन 15मा राजधानी पेइचिङ नजिकैको एक गाउँमा सीको जन्म भएको थियो। तत्कालीन कम्युनिस्ट नेता सी झोङयुङ सीकै बुबा थिए। क्वी चीन र झोङयुङका दोस्रो सन्तान सी जिनपिङ हुन्। उनका बुबा झोङयुङले चिनिया नेता माओ त्से तुङसँगै छापामार युद्ध लडेका थिए। उनलाई आर्थिक सुधारको एजेन्डा लागू गर्न देङ सियाओपिङलाई साथ दिने प्रमुख व्यक्तिका रूपमा पनि चिनिन्छ। झोङयुङ राष्ट्रिय जनकांग्रेसको उपाध्यक्ष समेत भएका थिए। उनको मृत्यु सन् 2002 मा 88 वर्षको उमेरमा भएको थियो। बुबा बित्ने बेलासम्म सी जिनपिङ कम्युनिस्ट पार्टीमा स्थापित नेताका रूपमा अगाडि आइसकेका थिए। बुबालाई पार्टीले कारबाही गरेकोले बाल्यकालमा सीले सजिलै पढ्न पाएनन्। तैपनि झोङयुङ शिक्षाप्रति निकै जागरुक थिए। त्यसैले झोङयुङले गाउँमै भए पनि सीको पढाइलाई रोकिन दिएनन्। सीले माध्यमिक शिक्षा गाउँमै पूरा गरेका थिए। यसपछि उनले तिसुङ्गा विश्वविद्यालयमा केमिकल इन्जिनियरिङ पढे। उक्त सैन्य विश्वविद्यालयमा पढ्ने विद्यार्थीले सैन्य तालिम, प्राविधिक शिक्षा र मार्क्सवाद पढ्नु पर्थ्यो। विश्वविद्यालयमा नै सीले समूहलाई संगठित गर्नेदेखि आफ्नो विचारमा अडिग रहन सिके। स्कुलमा हुने साहसिक क्रियाकलापमा पनि उनको रुचि थियो। बेलायतका लागि चिनिया पूर्व राजदूतकी छोरी के सियोमिङसँग सन् 1979 मा सीको विवाह भयो। तर विवाहको 4 वर्षपछि नै उनीहरूले सम्बन्ध विच्छेद गरे। पहिलो विवाह असफल भएपछि चर्चित लोकगायिका पेङ लियुङसँग सन् 1987 मा सीले विवाह गरे। पेङ लियुङका लोकगीत चीनमा प्रसिद्ध छन्। 18 वर्षको उमेरमा चिनिया कम्युनिस्ट पार्टीको युवा लीगमा आबद्ध हुँदै सीको राजनीतिक जीवन सुरु भयो।
यद्यपि कम्युनिस्ट पार्टीको सदस्यता लिन सीले 3 वर्ष कुर्नु परेको थियो। यसबीचमा सदस्य हुन दिएको उनको आवेदन पार्टीले 10औं पटकसम्म अस्वीकृत गरेको थियो। पार्टी राजनीतिमा हुमिने क्रममा सीले चीनका अधिकांश प्रान्त घुमेका छन्। 6 वटा भन्दा बढी प्रान्तमा त उनले पार्टीको विभिन्न कार्यकारी पदमा रहेर नै काम गरेका छन्। 2007 मा स्थायी समिति सदस्य भएर राजधानी पेइचिङ जानु अघि उनले सान्सी, हेवेई, फुजियान र झेजिङ प्रान्तमा प्रदेश प्रमुखका साथै कम्युनिस्ट पार्टी प्रमुख भएर 25 वर्ष बिताए। यसले गर्दा आफ्नो देशको समग्र आर्थिक सामाजिक अवस्थाबारे सीलाई राम्रो ज्ञान भयो। सन् 2007 मा भएको पार्टीको 17औं महाधिवेशनबाट सी शक्तिशाली पदमा नियुक्त भए। त्यतिबेला उनी पार्टीको स्थायी समिति सदस्य बने। आफ्ना प्रतिद्वन्दी मानिएका ली कसियाङलाई पछि पार्दै स्थायी समितिको 6औं नम्बरको सदस्य बनेका सी 2008 मा उपराष्ट्रपतिमा नियुक्त भए। त्यसपछि तत्कालीन राष्ट्रपति हु जिनताओको उत्तराधिकारी बन्ने पक्का भयो। 15 मार्च सन् 2008 मा उनी जनगणतन्त्रको चीनको उपराष्ट्रपति भएका थिए। 2012 मा सर्वोच्च नेता भएपछि सीले क्रमिक रूपमा सत्तामाथि आफ्नो नियन्त्रण बढाउँदै लगे। 14 मार्च 2013 मा सी प्रथम कार्यकालको लागि राष्ट्रपतिमा चुनिए। यसपछि सन् 2018 मार्च 17 मा भएको पार्टी अधिवेशनसँगै सी दोस्रो कार्यकालका लागि राष्ट्रपति भए। सटिक निर्णय क्षमता भएका सीले भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति लिएका थिए। यस्तै ग्रामीण विकासको लागि उनले अघि सारेका योजनाका कारण पनि सी चिनिया जनतामाझ लोकप्रिय छन्। राष्ट्रपति सी चीनका महान नेता माओ त्से-तुङ पछि चीनकी सबैभन्दा शक्तिशाली नेता बनेका छन्। माओ पछि पनि चिनिया नेताहरूले आफ्ना विचारहरूलाई कम्युनिस्ट पार्टीको विधानमा राखेका थिए, तर कसैको पनि विचारले वादको रूप लिन सकेको थिएन। अहिले पार्टीले सीको विचारलाई वैधानिक सिद्धान्त मानिसकेको छ। चीनको संविधान अनुसार कुनै राष्ट्रपति 5 सालको कार्यकालका लागि केवल 2 पटक मात्रै पदमा रहन सक्ने व्यवस्था थियो, तर सी तेस्रो कार्यकालका लागि राष्ट्रपति बन्ने शनिबार पक्का भएको छ। सीपीसीको महासचिव चुनिएसँगै उनी राष्ट्रपति बन्ने पक्का भएको हो। भ्रष्टाचारसँग लड्न, गरिबी हटाउन र चीनलाई एक आधुनिक देश बनाउन सीले मागेको थप कार्यकाल पार्टीले अनुमोदन गरिदिएको छ। चीनको आर्थिक सामाजिक विकासलाई विश्वकै उदाहरणीय बनाउने लक्ष्य सीले लिएका छन्। 7 दिनसम्म बेइजिङमा चलेको चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 20औं सम्मेलनमा पनि सीले यो कुरा भनेका थिए। अन्तर्राष्ट्रिय राजनीतिक वृत्तमा उनको भाषण र चीनको अबको यात्रालाई लिएर थरीथरीका व्याख्या विश्लेषण भइरहेका छन्। 69 वर्षीय सीले आफ्नो लामो भाषणमा चीनका सामुन्ने रहेका प्रमुख मुद्दाबारे बोलेका थिए। उनले साझा समृद्धिको आफ्नो धारणालाई जोडतोडका साथ प्रस्तुत गरे। यसको उद्देश्य देशमा आर्थिक असमानतालाई घटाउनु रहेको उनको भनाइ थियो। चीन सरकारले अब घरेलु अर्थव्यवस्थाको प्राथमिकता बदल्ने अनुमान सीको भाषणले गर्थ्यो। बढ्दो भू-राजनीतिक तनावका बीच देशको सुरक्षालाई चीनले खास प्राथमिकता दिने पनि उनले संकेत गरेका छन्। यति बेला तिहारले गाउँ सहर झिलिमिली भएका छन्। मौसम खुलेर घाम लागेको छ। सबैको घर आँगनमा फुलेका फूल र हरियालीले प्रकृतिको सौन्दर्यमा झनै निखार ल्याएको छ। यस्तै निर्वाचनको तयारीका लागि गाउँ घरमा पुगेका नेता कार्यकर्ताका कारण त चहल पहल झनै बढेको छ। महत्वाकांक्षी बाचा सहित नेताहरू जनताको घर दैलोमा पुगेका छन्। अब मंसिर 4 मा कसलाई अनुमोदन गर्ने हो त्यो भने मतदाताकै हातमा छ। हस्त आजलाई न्यूज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।